सम्पूर्ण माननीय सदस्यहरूलाई नमस्कार। यो आज यस बेलुकी भिडियो बनाउनुको कारण चाहिँ हामीले नयाँ ग्रुपमा चाहिँ नयाँ इभेन्ट निकालेका छौँ। त्यस इभेन्टबाट चाहिँ क्वेसनहरू आउँछन्, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम ग्रुपमा भएका सम्पूर्ण साथीहरूले चाहिँ आफ्नो सजेस्टेड भन्ने यता देखिन्छ, यसमा ग्रुपमा जानु होला। ग्रुपमा गइसकेपछि अनि हाम्रो ग्रुप यहाँ चाहिँ लोकसेवा एन्ड लाइसेन्स प्रिपरेसन ग्रुप भन्ने यता देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु पर्यो। अनि यसमा गइसकेपछि हामीहरूले डिस्कसन गाइड बाइ एन्ड सेल यिनीहरू देखिया छ। हाम्रो इभेन्ट हो होइन, त्यही भएर इभेन्टमा चाहिँ यसबाट देख्न सक्नुहुन्छ। ह्यापनिङ नाउ अहिले पनि भइरहेछ। यो चाहिँ खास हामीले 2 महिनासम्म गरौँ भन्ने सोच्थ्यौँ, तर यसमा चाहिँ हुने रहेनछ। त्यही भएर 17 दिनको रहेछ। 17 हो कि 15 हो, खै 17 हो कि 15 दिनसम्मको हो कि होइन, 14 दिन रहेछ। 14 दिनको रहेछ। त्यही भएर 14 दिनसम्म चाहिँ हाम्रो यसरी क्वेसनहरू चाहिँ यहाँ अपडेट गर्नेछौँ। यहाँ तपाईँहरू क्वेसन हेर्न सक्नुहुन्छ। यसमा चाहिँ छुट्टै आउँछ, हामी डाइरेक्ट ग्रुपमा देख्न सक्दैनौँ। जस्तै ग्रुपमा चाहिँ मैले यहाँ क्लिक गरेँ, यसमा यो सामान्य तरिकामा यहाँ ग्रुपमा क्वेसन यो देखिया छ। इम्युनाइजेसन इज डट प्रिभेन्सन। यो PAQ भन्ने पास आर्क्स क्वेसन हो। यो आर्मी आज जुन भएको इक्जाम थियो त्यसमा नि सोधेको थियो। अनि यसबाट तपाईँहरू यहाँ क्वेसनहरू आफ्नो प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि यो हामीले चाहिँ यो पोल पनि बनाएको छौँ। यसबाट यसरी क्लिक गऱ्यो भने यहाँ देखिन्छ, यसरी टेस्ट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यसो रमाइलोको लागि हामी रमाइलो पनि हाल्ने गर्छौँ, कहिलेकाहीँ फ्रेस हुनुपर्छ। हस्, धन्यवाद साथीहरू। बाई बाई, गुड नाइट।